हेलो फ्युचर इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजीमा। सो आज चाहिँ यो भिडियो क्लास 12 को लागि हुनेछ, एनईबी को लागि र यो पनि फिजिक्स को है। सो यो भिडियोमा चाहिँ मैले मोस्ट इम्पोर्टेन्ट फिजिक्स का भिडियोज भनेको त मोडर्न फिजिक्स को जसरी मोडर्न फिजिक्सबाट 19 मार्क्स को सोध्छ र 19 मार्क्स मध्ये मोस्ट अफ द टाइम 5 देखि 6 हैन 7 8 कति मार्क हो हैन 5 मार्क हो बुझौँ न, बेसिकली 5 मार्क हो 2+2+1 गरी यसरी क्वेशनहरु रेडियो एक्टिभिटी भन्ने च्याप्टर छ त्यहाँबाट सोधेको देखिन्छ। लगभग अस्तिको वर्ष र अस्ति वर्ष पनि हैन है रेडियो एक्टिभिटीबाट नै क्वेशन सोधेको छ है। ठीक छ, लङमा त्यही भएर लङ भनेको सर्टलाई नै जोइन गरेर लङ बनाएको छ। आजको भोलिको चलन नै त्यही भइसकेको छ एनईबी को हो। त्यही भएर अब यहाँ यो क्वेशन जति म यहाँ भन्छु है रेडियो एक्टिभिटी च्याप्टरबाट यो भन्दा एक्स्ट्रा पर डे पनि फाइन, तर यो भन्दा एक्स्ट्रा केही नै हुँदैन। ठीक छ, यो यति पढेर जानुस् र ढुक्कै बस्नुस् कि तपाईको रेडियो एक्टिभिटीबाट कुनै क्वेशन छुट्नेवाला छैन। न्युमेरिकल कसरी क्वेशन सोध्छ, यो भन्दा पहिलाको हैन क्वेशनहरु कस्तो थियो र सर्ट क्वेशन एन्सर कसरी सोध्छ, डेफिनेसन के-केहरु छन्, सबै कुरा सम्पूर्ण ज्ञान यही भिडियोमा हुनेछ। त्यही भएर एकदम मजाले हेर्नु होला र यसको स्लाइड तपाईले स्क्रिनशट गर्नु पर्दैन। यसको स्लाइड भनेको हाम्रो टेलिग्राममा अपलोडेड छ, टेलिग्रामको लिंक भनेको डिस्क्रिप्सनमा छँदैछ। सो तपाईहरु हेर्दै हुनुहुन्छ युथिङ क्रेजी इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स पेपर छ, वान अफ द बेस्ट प्लेटफर्म अफ द नेपाल हैन इन्जिनियरिङ एन्ड मेडिकल को लागि, ओके इन्ट्रान्स को लागि, ओके ल यो हेर्दै हुनुहुन्छ तपाईहरु। अब हामी स्टार्ट गर्छौं यो च्याप्टर को मेन कुराहरु है। सिम्पल छ कुराहरु, हेर एकदम सिम्पल छ। फर्स्टमा तिमी यसको नोट बनाउने मजाले र गर्ने। हुन त मैले क्लासमा सबै कुरा पढाइदिएकै छु है, यो च्याप्टर मैले नै पढाएको थिएँ। त्यही भएर अब हेर फर्स्टमा डेफिनेसन। सो डेफिनेसनमा मोस्ट इम्पोर्टेन्ट कुरा क्युरी, व्हाट इज क्युरी है, व्हाट इज क्युरी भनेर कुराहरु आउँछ तिम्रो हैन। सो यो कुरा तिमीले लेख्नु पर्ने हुन्छ। डिफाइन हाफ लाइफ है, डिफाइन हाफ लाइफ, हाफ लाइफ को फर्मुला हो भने लेख्देऊ एक्स्ट्रामा इजी रहेर। सो मजाले मार्क्स पाउँछौ। र त्यसैगरी तिम्रो डिफरेन्स बिट्विन सोधेको देखिन्छ। मोस्ट अफ द टाइम डिफरेन्स बिट्विन सोधेको देखिन्छ। नेचुरल रेडियो एक्टिभिटी र आर्टिफिशियल रेडियो एक्टिभिटी को डिफरेन्स बिट्विन एक्जाममा सोधेको देखिन्छ। र सक्नुहुन्छ भने त फिसन र फ्युजन को हैन त्यो पनि डिफरेन्स लेखिदिनुस् है। फिसन र फ्युजन यसको पनि डिफरेन्स बिट्विन लेखिदिनुस्, तर त्यति इम्पोर्टेन्ट छैन। तर रेडियो एक्टिभिटी आर्टिफिशियल नेचरको सोधिरा हुन्छ है। त्यसैगरी आर्टिफिशियल रेडियो आइसोटोप्स विथ एक्जाम्पल भनेर सोध्छ एक्जाममा तिमीलाई है। याद राख यति छोड्नु छैन। यो क्वेशन जुन आज मैले यो भिडियोमा भनिरहेको छु त्यो छोड्छौ भने तिमी गर्दैछौ। यो भन्दा बढी तिमीले पाप ठुलो कुनै गरेनौ है आफ्नो लाइफमा। सो अरु एक्स्ट्रा पढ्यो च्याप्टरबाट जे पाउँछौ सबै कुरा पढ, तर यी क्वेशन तिमीले पढेर जान्छौ। म सबै कुरा भन्छु के पढ्नु पर्छ, ओके न्युमेरिकल के पढ्नु पर्छ, ओके न्युमेरिकल कहाँबाट के पढ्ने त्यो सबै कुरा भन्छु है। लङ के हुन्छ सबै कुरा भन्छु है। अब त्यसपछि फेरि डिफरेन्स बिट्विन कै क्रममा अल्फा पार्टिकल्स, बीटा पार्टिकल्स, गामा पार्टिकल्स, एक्सरे र कहिले इलेक्ट्रोन्स को पनि हैन डिफरेन्स बिट्विन सोध्न सक्छ। जसरी अल्फा पार्टिकल र बीटा पार्टिकल डिफरेन्स लेख्नुस् र यसमा तपाईले प्रपर्टिजहरु पनि लेख्नु पर्ने हुन्छ। यसको बारेमा एकदम डिटेलमा डेफिनेसन गरी हैन यसको कति छ भेलोसिटी, कति छ भेलोसिटी, यो कुरा यसको मेन कुराहरु बुझा लेख्नु पर्ने हुन्छ डिफरेन्स। सो दुईवटा गरी सोध्छ, वा आखिर यो दुईटा सोध्न सक्छ, वा यो दुईटा सोध्न सक्ला, वा यो बीटा र इलेक्ट्रोन सोध्न सक्ला। बेसिकली एक्जाममा सोधेको पनि छ। र बीटा र इलेक्ट्रोनको डिफरेन्स बिट्विन एक्सरे र अल्फा रेज को हैन अल्फा पार्टिकल को तिम्रो डिफरेन्स बिट्विन सोध्न सक्छ। सो ओभरअलमा मैले के भने कि अल्फा पार्टिकल, बीटा पार्टिकल, गामा पार्टिकल, एक्सरे र इलेक्ट्रोन्स को डिफरेन्स बिट्विन सोध्न सक्छ। तिमीहरुले 3-3 4-4 वटा डिफरेन्स बिट्विन सबैको मजाले बुझेर पढेर जाने, ओके दुईवटा गरी सोध्छ है। फेरि यो दिन सक्ला वा यो दिन सक्ला हैन यसको डिफरेन्स बिट्विन ल। त्यसैगरी व्हाट इज रेडियो एक्टिभिटी र विगत 2 वर्षदेखि व्हाट इज रेडियो एक्टिभिटी नै सोधिरहेको एक्जाममा छ, ओके। अब अर्को के छ मोस्ट इम्पोर्टेन्ट क्वेशन। मोस्ट इम्पोर्टेन्ट क्वेशन को लिस्ट भनेको लाइक आई वान्ट टु सजेस्ट यु सम मोस्ट इम्पोर्टेन्ट क्वेशन के छन्। लाइक गिभ रिजनिङ टाइपको क्वेशनहरु छ के, गिभ रिजन टाइपको क्वेशनहरु, गिभ रिजन भयो, फ्याक्ट बेसिस क्वेशनहरु भयो। सो यी क्वेशनहरु तलको यो 10-12 वटा क्वेशनहरु छन्। यसलाई मजाले प्र्याक्टिस गर। यो माथिको त डेफिनेसन टाइपको थियो, केही नै थिएन है। डिफरेन्स बिट्विन डेफिनेसन टाइपको थियो, केही नै थिएन। तर तलको अलिकति बुद्धि लगाएर तिमीले अलिकति मिठो एन्सर लेख्नु पर्ने हुन्छ है। ठीक छ ल। आई होप तिमीलाई आएन भने सोध्न पाइयो हामीसँग, कुनै पनि हाम्रो युथिङ क्रेजीको स्टाफ मेम्बरसँग, टिचरसँग सोध्न पाइयो, ओके ल। हेर सो फर्स्टमा हेर हाउ विल यु आइडेन्टिफाई। फर्स्टमा एउटा यो हाउ विल यु आइडेन्टिफाई अल्फा, बीटा र गामा पार्टिकल हैन। ठीक छ, तिमीले एउटा एक्सपेरिमेन्ट पढेको होला सबभन्दा अगाडि नै सरले नोटमा लेखाइदिनुहुन्छ यो एक्सपेरिमेन्ट हैन। आई होप तिमीले हेरेको यहाँ रेडियो एक्टिभिटी राखिन्छ, यो लीड ब्लक हुन्छ, यहाँबाट हैन 3 वटा रेज निस्किन्छ हैन है। अल्फा होला, यो बीटा होला, यो गामा होला हैन। सो यो कसरी आइडेन्टिफाई हुन्छ है। सो यो कुरा तिमीले लेख्नु पर्ने हुन्छ थोरै सर्ट नोट टाइप्समा, ओके एउटा फर्स्ट क्वेशन है। त्यसैगरी सेकेन्ड क्वेशन के छ
अल्फा बीटा र गामा एक्सरे इलेक्ट्रोन्सको तिमीले नो सम प्रपर्टिज अफ इलेक्ट्रोन, जसरी हरेकको तीनवटा प्रपर्टिज तिमीहरूले याद राख्ने है। अल्फा रेजको गुणहरू, बीटा रेजको गुणहरू, गामा रेजको गुणहरू, एक्सरेको गुणहरू, इलेक्ट्रोन्सको, यहाँ स्पेलिङ मिस्टेक छ इलेक्ट्रोन्सको, अलिक मिलाऊ है। सो इलेक्ट्रोन्सको इलेक्ट्रोन्सको गुणहरू चाहिँ प्रपर्टिजहरू चाहिँ पढेर बस है। कुरा क्लियर भयो? ल त्यसै गरी पढेर जाऊ है। मेन एकदम इम्पोर्टेन्ट छ। ल एउटा मस्ट आस्क क्वेसनको लिस्टमा एकदम तिमी हेरेर बुक गरेर पल्टाऊ, हरेक हैन 2 वर्षपछि यो क्वेसन सोधिरहेछ है। क्यान अ सिंगल न्यूक्लियस एट अ टाइम इमिट्स अल्फा पार्टिकल्स, बीटा पार्टिकल्स र गामा पार्टिकल्स, हैन जुन न्यूक्लियस छ सिंगल न्यूक्लियस त्यसले एकैचोटीमा अल्फा पार्टिकल, बीटा पार्टिकल र गामा पार्टिकल इमिट गर्छ त है भनेर क्वेसन सोधिरहेछ। र यसको एन्सर तुरुन्तै यो भिडियो एन्ड गर्ने पश्चात नै पढिहाल्नुहोस् है। एकदम इम्पोर्टेन्ट छ, मोस्ट अफ द टाइम सोधेको छ। 4, 5, 8 चोटि सोधेको क्वेसन होला, आई डोन्ट नो 6 चोटि त म्याक्सिमम सोधेको होला हैन है। सो गएर एकचोटि पल्टाएर हेर्नुहोस्, विश्वास लाग्दैन भने है। अब अर्को हेर, सो सम्पूर्ण फिजिक्सका, केमिस्ट्रीका, म्याथका, बायोलोजीको क्वेसनहरू हामीले अपलोड गरिरहेछौँ है, र चाँडोभन्दा चाँडो अपलोड गर्छौँ। अब कुन च्याप्टरको चाहियो त्यो पनि भन्नु होला, र के चाहियो त्यो पनि भन्नु होला कमेन्ट बक्समा है। र भिडियो कस्तो लाग्यो पक्कै कमेन्ट गर्नु होला, तपाईँको मोटिभेसनले हामीलाई मोटिभेट गर्नेछ। ओके ल हेर्नुहोस्, स्टेट एन्ड एक्सप्लेन के अरे डिसेल मोस्ट इम्पोर्टेन्ट क्वेसन है। तिमीलाई डाइरेक्टली 3 मार्कमा यसरी नै सोध्छ, जोइन भएको क्वेसनमा 2 मार्कमा सोध्न सक्छ हैन। स्टेटमेन्ट यसको लेख्नु छ र एक्सप्लेन गर्नु छ डिसेल, त्यो न्युमेरिकलहरू के छन् लेखेको हो त्योहरू एक्सप्लेन गर्नु छ। त्यसै गरी डिफाइन एभरेज एन्ड मिन लाइफ, एभरेज लाइफ र मिन लाइफको डेफिनेसन तिमीलाई लेख्नु छ। ल त्यसै गरी यो पनि डेफिनेसनमै पढ्यो है। यहाँ हेर, रिलेसन बिट्विन हाफ लाइफ, मोस्ट आस्क क्वेसनमा है। यो लङमा पहिला लङ हुन्थ्यो, अहिले चाहिँ ब्रेकडाउन गरेर दिन्छ, मैले भनिसकेँ। द हाफ लाइफ र डिसेल लाइफ कन्स्ट्यान्टको रिलेसन बिट्विन लेख्नु छ। रिलेसन बिट्विन त्यो म्याथमेटिकल लेख्नु छ है, ठिक छ नि। तिम्रो नोटबुक कपीमा होला, हामीले नोट राखिदिएको छौ टेलिग्राममा, गएर एकचोटि हेर यसको रिलेसनवाला है। तिमीलाई रेडियो एक्टिभिटीको नोट पल्टाऊ र त्यहाँ खोल, यसको रिलेसन छ त्यहाँ है। सो रिलेसन बिट्विन हाफ लाइफ र डिसेल कन्स्ट्यान्टको रिलेसन लेख्नु छ। बहुत इम्पोर्टेन्ट क्वेसन छ, सुपर इम्पोर्टेन्ट क्वेसन छ है। कुरा बुझ्यौ भयो? ल है तिमी बुक पल्टाऊ, मोस्ट अफ द टाइममा चाहिँ एट्याच भएर यो क्वेसन सोधिरहेछ धेरैचोटि अनकाउन्टेबल। ल यति भनिसकेँ, जबदेखि एनबी बोडी स्टार्ट भयो नि तबदेखि यसको यति भ्यालु छ, कोही छोड्यो, मैले भनेपछि बुझ्यौ नि। ल अब के सोधेको छ, रिलेसन हाई द रिलेसन हो। यहाँ हेर रिलेसन सुन्ने बित्तिकै मक्कै हुन्छ त्यो है। यहाँ हेर, रिलेसन बिट्विन हाफ लाइफ एन्ड एभरेज लाइफ। हाफ, अब हेर अघि के थियो, डिसेल कन्स्ट्यान्ट र हाफ लाइफको बिचमा थियो, अहिले चाहिँ हाफ लाइफ र एभरेज लाइफको बिचमा रिलेसन के हो है त्यो बताउनु पर्ने हुन्छ। म्याथमेटिकल त्यहाँ छ, बुकमा पनि छ, तिम्रो कपीमा पनि होला है। छैन भने नोट पनि हामीले दिएको छौँ है। ल त्यसै गरी माथि हेर, 2टा क्वेसन 3टा क्वेसन अझै पनि छ, र यो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो तलको है। यो 3-4वटा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यही भएर मजाले पढ्यो है। यो 4वटा मोस्ट इम्पोर्टेन्ट क्वेसन है। ल हेर, इफ अ रेडियो एक्टिभिटी न्युक्लियस हैज अ हाफ लाइफ 1 इयर, हेर हाफ लाइफ चाहिँ उसको 1 इयर हो भने विल इट कम्प्लिट डिसे एट अ एन्ड अफ 2 इयर। जसरी एउटा रेडियो एक्टिभिटी सब्सटेन्सको, एउटा रेडियो एक्टिभ भइरहेको सब्सटेन्सको 1 वर्ष हाफ लाइफ हो भने के 2 वर्षमा त्यो कम्प्लिट भइदिन्छ, त्यो रियाक्सन, त्यो रेडियो एक्टिभ प्रोसेस कम्प्लिट भइदिन्छ हैन? नो। किन नो? तिमीले जान्नुपर्ने हुन्छ, त्यो लेख्नुपर्ने हुन्छ, एकदम बवाल तरिका लेख्ने। नत्र भए तिमीहरू महारिभिजनमा एटेन्ड गर्ने क्लास अहिलेसम्म यो च्याप्टरको महारिभिजन भएको छैन, पछि भइहाल्छ है। सो टेलिग्राम जोइन गर्छौ भने त्यहाँ लिङ्कहरू आउँछ, आफै जोइन गर्न मिल्छ। ल त्यसै गरी अर्को हेर, हाउ डज अ डटर न्युक्लियस डिफर फ्रम, डटर न्युक्लियस जुन हुन्छ नि कसरी डिफ्रेन्ट हुन्छ इट्स प्यारेन्ट न्युक्लियसबाट है। वेन इट इज इमिटेड एन्ड, अब इमिट 2टा कुरा है, 2टा एन्सर हुन्छ। फर्स्टमा अल्फा पार्टिकलको लागि एउटा एन्सर लेख्ने, त्यसै गरी बीटा पार्टिकलको लागि एउटा अर्को एन्सर लेख्ने। र मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, र यसलाई घुमाएर पनि सोध्न सक्छ कहिले, र तिम्रो 2टाबाट एउटा दिन्छ है। जसरी अल्फा पार्टिकल दियो भने अल्फा पार्टिकल रिलेट गरेर एन्सर लेख्ने, if बीटा पार्टिकल दिन्छ भने बीटा पार्टिकल रिलेट गरेर एन्सर दिन्छ। र एन्सर आएन भने तिमी आफ्नो क्लासको सरहरूलाई पनि सोध्न सक्छौ, वा सरले एन्सर दिएन भने तिमीहरूले नोट गरेर पल्टाएर हेरेर हामीले राखिदिएको छौँ। आई होप तिमीहरूले हेरेको पनि होला है। ल अर्को क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन के हो, अ न्युक्लियस कन्टेनिङ नो इलेक्ट्रोन्स। यसलाई पनि घुमाएर सोध्न सक्छ, डिफ्रेन्टली पनि सोध्न सक्छ, तर एन्सर एउटै हुन्छ। यसलाई घुमाउने तरिका डिफ्रेन्ट हुनसक्छ है। हुन त मैले यहाँ लेखेको छैन डिफ्रेन्ट कसरी घुमाउँछ, तर लेख्न सक्छ है। अब के छ, अ न्युक्लियस कन्टेन नो इलेक्ट्रोन, इलेक्ट्रोन जोसँग छैन त्यसले पनि हैन रेडिएसनहरू फालिरहेको हुन्छ। किन? वाइ इट हैन एट इट एजेक्ट द देम, हैन रेडिएसन फालिरहन्छ। किन? एक्सप्लेन। सो यो किन हुन्छ भनेर कारण तपाईँले बताउनु पर्ने हुन्छ। एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यसलाई म भन्छु नि कि यो पालिको इक्जाममा यो 4वटाबाट एउटा आउन पनि सक्छ है। यो 4वटाबाट एउटा एट्याच हुन सक्छ कि कुनै पनि, इफ आयो भने यो च्याप्टरबाट क्वेसन आयो भने है। ल तर यो च्याप्टरबाट बेसिकली क्वेसन सोधेकै देखिन्छ हरेक साल है, हरेक साल एउटा क्वेसन सोधेकै देखिन्छ। त्यही भएर यसलाई चाहिँ पढेर जाऊ। त्यही भएर यसलाई फर्स्टमा मोडर्न फिजिक्समा गएको छौँ र यसलाई हामीले बताइदिएको छौँ। अब हेर, अब अर्को के छ, बीटा पार्टिकल है। बीटा पार्टिकल पेनिट्रेट थ्रु अ मेटल भनेको त बीटा पार्टिकल छ नि, यो छेरेर हैन आर पार गरिदिन्छ हैन, इजिली
इजिली देन द्याट अफ अल्फा पार्टिकल होइन। अल्फा पार्टिकल भन्दा पनि बीटा पार्टिकल बहुत पेनिट्रेटिङ हुन्छ। किन है? तर पनि सेम इनर्जी भयो भने, जसरी बीटा पार्टिकलको पनि सेम इनर्जी र अल्फा पार्टिकलको पनि सेम इनर्जी होइन, इनर्जी भएको हो, तर बीटा पार्टिकलले छेडिदिन्छ होइन, पेनिट्रेट गरिदिन्छ कुनै पनि सामानहरूलाई, मेटेरियललाई, बेसिकली मेटेरियललाई होइन, तर अल्फा पार्टिकलले गर्दैन। किन भनेर क्वेसन सोधिरहेको छ है। ल त्यसै गरी यो च्याप्टरमा डेरिभेसन के छ त? सर्ट क्वेसन एन्सर यही नै थियो है। 2 मार्कमा अट्याच हुने, 3 मार्कमा अट्याच हुने क्वेसनहरू यी नै थियो है। आई होप तपाईँले यो क्वेसनहरू मजाले प्र्याक्टिस गरेर कपीमा लेखेर यसलाई घोटेर भएर पनि जानुहुन्छ होला है। ल आई होप तपाईँहरूले यति चाहिँ गर्नुहुन्छ होला है। मेरो फोन आइरहेको थियो, मैले काटेँ। ल अब यहाँ हेर डेरिभेसन है। डेरिभेसन जम्मा एउटै छ, तर यहाँ मैले 2-3वटा दिएको छु, एउटै छ, पुरा एउटै हो है। यहाँ हेर डेरिभेसनमा तिमीहरूले याद राख्नुपर्ने कुरा के छ? एउटै छ, n = n0 e को पावर लैम्डा t छ माइनस लैम्डा t छ। त यो मोस्ट इम्पोर्टेन्ट डेरिभेसन हो। यसलाई सोध्छ हरेक साल एकचोटि। हेर क्वेसन बन्यो भने यसलाई राख्नुपर्ने हुन्छ वा यसलाई राख्नुपर्ने हुन्छ। त यसलाई त मैले भनिसकेको छु, रिलेसन बिट्विन हाफ लाइफ र डिसे कन्स्टेन्ट त माथि पनि भनिसकेँ। वा यसलाई राख्छ क्वेसनमा वा यसलाई राख्छ, तर यो दुईटा मध्ये एउटा चाहिँ क्वेसनमा आउँछ पर्फेक्टली आउँछ। याद राख, एउटा यसको चान्सेस हुन्छ आउने, नत्र यसको चान्सेस आउने हुन्छ है। वा कुनै बेला दुईटै पनि राखिदिन सक्छ है। तर क्वेसन बन्यो यो च्याप्टरबाट भनेपछि, क्वेसन आयो भने यो च्याप्टरबाट यति कुरा बुझ कि यो दुईटा मध्ये एउटा राख्नै पर्ने हुन्छ। राख्छ, बेसिकली राख्छन् है। ल वा कहिले कहिले तिमीलाई अक्कल झुक्कलमा कार्बन डेटिङको प्रोसेसको बारेमा पनि सोध्न सक्छ। कार्बन डेटिङ प्रोसेस हुन्छ नि, कति वर्ष छ, कति लाइफ भयो होइन, कुनै पनि सब्सटेन्सको भनेर त्यो पत्ता लगाउने, त्यो प्रोसेसमा तिमीलाई सर्ट नोट्स पनि सोधिन्छ है। तर कहिले कहिले मात्र, धेरै रियरली है, ठिक छ, त्यसले नपढे पनि हुन्छ, अहिले टाइम छैन भने। अब हाउ क्वेसन आक्स, जस्तै तिमीलाई क्वेसन भने मैले है न्युमेरिकल बाहेक है, न्युमेरिकल बाहेक मैले सबै कुरा भनिसकेँ। तपाईँहरू त्यति मात्र पढ्नुहोस्, थ्योरी पोर्सन त्यति मात्र हो, योभन्दा एक्स्ट्रा केही नै पढ्नु पर्दैन। इफ छ भने पढ्नु होला, तपाईँको इन्ट्रेस्ट हो त्यो कुरा है। लाइक हामीले त पहिला इम्पोर्टेन्ट भन्ने हो है, तपाईँलाई केही कुरा यस्तो लाग्छ भने अरू कुराहरू पनि पढ्नु होला। यो बाहेक तपाईँले पाउनुहुन्छ भने, नत्र भए ठिकै छ। अब हेर्नुहोस् हाउ क्वेसन कम्स, कसरी इक्जाममा क्वेसन आएको छ। त यो मैले आफैले बनाएको क्वेसन होइन, यो एनईबीले नै क्वेसन बनाएर दिएको छ। सो मैले त्यहाँ तिमीलाई 3वटा क्वेसन राखिदिएको छु र 3वटा कुरालाई पर्फेक्टली हेर त। अब सो क्वेसन के आयो? रेडियो एक्टिभिटी इज अ स्पोन्टेनियस अकरिङ प्रोसेस के अरे फेनोमेनन इन नेचर। किन भनेर क्वेसन सोधिरहेको छ। यहाँ वाइ पनि हुनु पर्थ्यो है, वाइ भनेर तिमीलाई थाहा हुन्छ है। तिमी रेडियो एक्टिभिटीको डेफिनेसन पढेपछि आफै थाहा पाइहाल्छौ यो किन हुन्छ भनेर है। ल अब एउटा कुरा याद राख, वाट इज रेडियो एक्टिभिटी सोध्यो अस्तिको वर्ष मैले भनेको थिएँ नि तिमीलाई, रेडियो एक्टिभिटीको डेफिनेसन सोधिरहेको छ, अस्तिको वर्ष पनि सोध्यो। ल सो यो एउटा भयो है। त्यसै गरी यो आयो, मैले माथिको पढाइ आयो। अब अर्को हेर अब्टेन, यो हेर त है, भनेपछि यो प्रुफ पनि आयो भाइ, आयो। हेर 3 मार्कमा सोधिरहेछ, कुरा बुझ्यो। हेर डेफिनेसन 1 मार्कमा सोध्यो, 3 मार्कमा यो प्रुफ सोध्यो। मैले भनेको थिएँ है, यो आउँछ नत्र भए रिलेसन आउँछ। त्यहाँ हेर अब के भनेको छ? डिस्क्राइब द सिग्निफिकेन्ट अफ डिसे कर्भ सोइङ द लङ्गेस्ट लाइफ टाइम अफ द रेडियो आइसोटोप्स होइन। तिमीले त्यो डिसे कर्भ छ नि, यो कर्भ होइन, यो कर्भ जुन छ यो कर्भ होइन, यसले के बताउँछ त? यसले के बताउँछ कि कुनै पनि रेडियो एक्टिभिटिज कहिले पनि इन्ड हुँदैन, धेरै लङ हुन्छ भनेर बताउँछ। किनकि कहिले पनि टाँसिँदैन। हेर तिमीले सरले पनि पत्ता होला यो कुरा। सो यो कुरा तिमीले एउटा गिभ रिजन, यो गिभ रिजन हो, 1 मार्कको हो, जस्ट एउटा लाइन मात्र लेखिदिने हो, फिनिस्ड। मैले बोलिसकेँ त्यो लाइन है। अब एउटा न्युमेरिकल छ, बहुत इजी न्युमेरिकल हो। द हाफ लाइफ अफ रेडियम इज यति, हाफ लाइफ यति दिएको छ, T1/2 यति दिएको छ। मैले यो क्वेसन पनि राखेको छु तलै, ठ्याक्कै यही क्वेसन छ, यस्तै टाइपको क्वेसन छ है। र योमा कतिवटा फर्मुला छ त्यो पनि भनिदिन्छु, डोन्ट वरी। त्यही फर्मुला मात्र सोध्ने हो क्वेसनहरू। हाफ लाइफ दिएको छ, आफ्टर हाउ मेनी इयर्स 25% अफ रेडियम ब्लक रिमेन्स अनडिसे, मतलब कि कति वर्षपछि टाइम सोधिरहेको छ। टी निकाल। हाफ लाइफ तिमीलाई दिएको छ 1620 इयर्स, अनि तिमीलाई पर्सेन्टेज पनि दिइरहेछ, 25% दिइरहेछ होइन। 25% कम्प्लिट हुन्छ, जस्तै कति वर्षपछि 25% मात्र बाँकी हुन्छ रेडियम ब्लक होइन, रिमेन्स अनडिसे। कति बाँकी 75% कम्प्लिट भएको भन्ने खोज्छ कि, बुझ्यौ। सो यो हिसाब एकदम इम्पोर्टेन्ट छ र एकदम सिम्पल पनि छ है। मैले तल देखाइदिन्छु न्युमेरिकलहरू। सो न्युमेरिकल त अहिले म बताएको छैन, त्यो होल्डमा राखेँ यसलाई, ठिक छ। न्युमेरिकल आफै मिल्छ, डोन्ट वरी। म बताइदिन्छु कुन न्युमेरिकल प्र्याक्टिस गरेर जाऊ, मेनली बेसिकली है। सो यो 3वटा कुरा मिल्यो? यस दाइ, तपाईँले भनेको मिल्यो। ल अब अर्को हेर त, न्युमेरिकल मैले अहिले भनेको छैन, तल भन्छु, डोन्ट वरी। ओके, स्टेट रेडियो एक्टिभिटी डिसे। ल सक्यो, यस दाइ, मजाले है। डिसेल त मैले माथि नै भनिसकेँ। र डिराइभ द रिलेसन, हाई दाइ, दुईचोटि फेरि आइसक्यो। हेर यहाँ 3 मार्कमा 2 मार्कमा आयो। ल आयो दाइ। त्यसै गरी हेर त, वाट इज हाफ के अरे इट्स हाफ लाइफ होइन। अब हेर यो न्युमेरिकल भयो कि, यो न्युमेरिकल भयो। अब तिमीलाई के सोधेको छ? अ सैम्पल अफ रेडियो एक्टिभिटी आइसोटोप्स 50% अफ इज ओरिजिनल नंबर इज 2 year होइन, इन 2 year देन
अब के भन्यो तिमीलाई आइसोटप्स कति पर्सेन्ट कन्टेन्ट्स यति हैन 50% कन्टेन्ट गरेको छ रेडियो एक्टिभिटी भनेको त भइसक्यो होला हुन बाँकी होला हैन इट्स ओरिजिनल नम्बर हैन भनेको अर्थ है 50% अफ एन भन्न खोजे हो के ठीक छ ल अनि 2 इयर टाइम चाहिँ कति छ रे 2 इयर है व्हाट इज इट्स हाफ लाइफ निकाल्नु छ t1/2 निकाल्नु छ तिमीलाई त 1 मार्कको त्यो भयो है त्यसैगरी इफ देयर आर 10 to the power 16 सच न्यूमेरिकल नम्बर भनेको त अब n तिमीलाई यति दियो हैन 10 to the power 6 एटम दियो हैन 10 to the power 6 एटम दियो भने हाउ मेनी नम्बर्स आर देयर इन बिगिनिङ कति बिगिनिङमा थियो भनेर क्वेशन तिमीलाई निकाल्नु छ तिमीलाई अहिले अनि यहाँ टाइम पनि दियो है आफ्टर 8 इयर दियो है टाइम पनि दियो तिमीलाई 8 इयर सो एकदम इजी क्वेशन छ अहिले न्यूमेरिकल मैले बताएको छैन तर पनि मैले यहाँ भन्दै मात्र हो है आई होप तिमीले बुझेनौ यस बुझेनौ किन बुझ्नु त अहिले बुझाकै छैन त किन कहाँबाट बुझ्छौ तिमीहरू न्यूमेरिकल कस्तो कस्तो आउँछ भनेकै छैन ल सो मैले मेरो उद्देश्य के थियो मैले तिमीलाई न्यूमेरिकल पार्ट छोडेर तिमीहरू यहाँ हेर्न सक्छौ यो 2 मार्कको र त्यो 3 मार्कको 5 मार्कको त्यो यतिकै आइसक्यो ल हेर 5 मार्कको हैन 3 8 सो 8 मार्कमै सोधिरहेछ है मैले त अघि 5 मार्क भनेको थिएँ है तर यहाँ 3 1 4 4 3 7 1 8 सो 8 मार्कको तिम्रो लङमा सोधिरहेछ क्वेशन जोइन भएर क्वेशन सोधिरहेछ के जोइन भएर सोधिरहेछ भनेसी यसरी नै क्वेशन सोध्छ भने क्लियर भयो अब हेर अब एउटा यस्तो ग्राफ दिएर पनि क्वेशन सोध्छ सो ग्राफ दिन्छ भने यही ग्राफ दिन्छ यस्तै टाइपको कुनै पनि ग्राफ दिन सक्छ र तिमीलाई क्वेशन यहाँबाट दुई तीनवटा बनाएर सोध्न सक्छ है यो ग्राफ दिन्छ र यहाँबाट क्वेशन बनाएर न्यूमेरिकलहरु बनाएर सोध्न सक्छ जसरी यहाँहरु भ्यालुहरु दिन सक्छ हैन टाइम यति भयो भनेर जसरी यहाँ नदिएर त्यसरी यहाँ 50% दिएको छ नि त तिमीलाई यतै कही 50% लेखिदिन्छ त तिमीले फिगरबाट भ्यालु कुनको दिएको छ हेर्नु पर्ने हुन्छ र न्यूमेरिकल सल्भ गर्नु पर्ने हुन्छ त यति गाह्रो दिन्छ यो गाह्रो होइन यो त झनै इजी हो है यहाँ तिमीले पढ्नु पर्यो त्यहाँ त ग्राफ हेरेर निकाल्नु पर्यो हैन कुन भ्यालु दिएको छ है कुरा बुझ्यौ ल सो यो ग्राफ रिलेटेड क्वेशन आउन सक्छ त यो ग्राफ रिलेटेड क्वेशन त तपाईसँग छ भने प्र्याक्टिस गर्नु होला हैन छैन भने एकचोटी यसो मजाले हेर्नु होला कहीबाट ठीक छ सो यो ग्राफ रिलेटेड पनि क्वेशन सोध्न सक्छ है कुरा बुझ्नु भयो वा तपाईले प्र्याक्टिकल पनि गर्नु भयो होला ल्याबमा कि खाली सार्नु भयो अरुको विश्वास छ मलाई तपाईले सार्नु भयो होला अब म न्यूमेरिकलमा जाम न्यूमेरिकल भन्दा अगाडि म के भन्न चाहे तपाईहरुलाई कि यो च्याप्टरमा जम्मा जम्मी भनेको 5 वटा फर्मुला 4 वटा फर्मुला छ 5 वटा हैन 4 वटा फर्मुला छ 4 वटा फर्मुला भन्दा बाहेक केही छैन तपाई 4 वटा फर्मुलामा घुम्नी हो यु मस्ट नीड टु नो 4 फर्मुला र 4 वटा फर्मुलामा तपाई राउन्ड गर्ने हो सो एउटा फर्मुला छ हैन डिसे ल हैन डिसे कन्स्ट्यान्ट हैन यो फर्मुला भयो त्यसैगरी एउटा यो मेन फर्मुला भइहाल्यो जुन तपाईले प्रुफै गर्नुहुन्छ र यो n को ठाउँमा कहिले कहिले a आइदिए भने पनि प्रब्लम नमान्ने यही फर्मुला हो यो सेम फर्मुला हो इट्स सेम है जसरी यसमा कहिले कहिले तपाईको n आउँछ कहिले कहिले a आउँछ कहिले कहिले एउटा अरु पनि आइरा हुन्छ कहिले कहिले केही आउन सक्छ यहाँ जे पनि आउन सक्छ तर यो सेम है भनेर बुझ्ने है ठीक छ त्यसैगरी तिमीलाई हाफ लाइफको फर्मुला सोध्छ मीन लाइफको फर्मुला सोध्छ हेर मीन लाइफको फर्मुला सोध्यो त्यसै भई हाफ लाइफ मीन लाइफ र यो एउटा हाम्रो के भन्छ यसलाई अब यो एउटा सेन्टर फर्मुला मेन फर्मुला भइहाल्यो र त्यसैगरी डिसे कन्स्ट्यान्टको फर्मुला के रे डिसे लको पनि फर्मुला तिमीलाई भनिहाल्यो र सो यो 4 वटा फर्मुला मेन हो र यही फर्मुलाबाट एउटा एक्टिभ हैन यो पनि एउटा कहिले कहिले युज भइराहुन्छ यो रिलेसन हो फर्मुला भन्दा नि यही माथिबाट निस्केको रिलेसन हो आई होप त्यो च्याप्टर मैले पढ्दाखेरि सबै कुरा भनिसकेको थिए है तर याद राख यो 4 वटा फर्मुला मात्र छ यो भन्दा एक्स्ट्रा केही फर्मुला छैन तिमीले एक्स्ट्रा जान्नु पर्दैन यही 4 वटा फर्मुला तिमीले घुमाउँछौ भने तिम्रो न्यूमेरिकल मिल्छ र एरा सबैको भ्यालु पनि मैले तल लेखिदिएको छु यो n नट भनेको के हो अल्फा भनेको के हो t1/2 भनेको के हो t1/2 भनेको हाफ लाइफ हो माथिकोमा हैन टाइम भनेको t हो स्मल टाइम भनेको हैन त्यसैगरी डिसे कन्स्ट्यान्ट हो नम्बर अफ एटम अफ प्रेजेन्ट इन द रिएक्टिभ आइसोटोप्स हो हैन ल यो अब न्यूमेरिकल के गर्ने त हैन सो न्यूमेरिकलको लागि म तिमीहरुको लागि हेर यो स्लाइड तिमीलाई म अपलोड गर्दिन्छु मैले भनिसकेको छु टेलिग्राममा म राख्दिन्छु तुरुन्तै राख्दिन्छु तब मैले के भने मैले डिसिजन के लिए कि मैले जब हेरे नि क्वेशनहरु पल्टाएर हामीले हेर्यौ टिमहरुले तब बेसिकली जति न्यूमेरिकल सोधेको छ नि सल्युसन बुकहरुमा त्यति न्यूमेरिकल नै सोधिरहेछ सो यहाँ लगभग 18 वटा 19 वटा न्यूमेरिकल छ 80 to 19 वटा वा 20 वटा होला न्यूमेरिकल हुन्छ र यसमा न्यूमेरिकलहरु बहुत इजी छ तिमीलाई मैले माथि फर्मुला भनेको कारण के थियो कि यही फर्मुलामा हेर सबैमा त्यही युज गरिरहेछ यहाँ हेर त यो हैन डिसे के रे डिसे कन्स्ट्यान्टको फर्मुला लगाउने र युज गर्ने हेर डिसे कन्स्ट्यान्ट भयो त्यसैगरी यो फर्मुला युज गर्ने सो फर्मुलेटिभ क्वेशन मात्र आइराछ कि एक्जाममा त्यही भएर मैले यहाँ सल्युसन पनि राख्दिएको छु है र क्वेशन पनि राख्दिएको छु सो यस्तो मैले हरेक क्वेशनहरु यहाँ राख्दिएको छु तपाईहरुले मज्जाले यति मात्र स्लाइड है यो स्लाइडको भएको न्यूमेरिकलहरु तपाईले एक्जाममा सल्भ गर्नुहुन्छ भने तपाईलाई एकदम इजी भइदिन्छ तपाईको न्यूमेरिकल जसरी पनि मिल्छ त्यहाँ एक्जाममा है
सो त्यही भएर यो स्लाइडलाई तपाईँलाई चाहिन्छ भने टेलिग्राममा हामीले राखिदिएको छौँ, तपाईँ टेलिग्राम जोइन गर्नु होला। टेलिग्रामको लिङ्क डिस्क्रिप्सन बक्समा छ र यो स्लाइडको न्युमेरिकल तपाईँ प्र्याक्टिस गरेर जानुहोस् ढुक्कै भएर है। अरू च्याप्टरकै सबै सल्युसन बुककै क्वेसन आउँछ भने छैन है। अरू च्याप्टरमा चाहिँ न्युमेरिकलहरू एक्स्ट्रा पनि हामी दिइरहेको हुन्छौँ, तर यो च्याप्टरमा एक्स्ट्रा केही चाहिँदैन है। तपाईँ यति मात्र क्वेसनहरू हेरेर जानु होला र तपाईँको यति म विश्वासको साथ भन्छु तपाईँको च्याप्टरबाट इफ हिसाबहरू आयो भने मिल्छ। र यो च्याप्टरबाट 8 मार्कको बेसिकली हरेक साल सोधिरहेको छ, अस्तिको वर्ष र अस्तिको वर्ष पनि सोध्यो। त्यही भएर यो इम्पोर्टेन्ट छ र यो बाटाको न्युमेरिकल यिनीहरू प्र्याक्टिस गरेर जानु होला। इफ कुनै न्युमेरिकल नबुझेको खण्डमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9817844617 मा है। सो यो नम्बरमा एनी टाइम 24 आवर तपाईँहरूको लागि नै हो यो नम्बर र हामी इन्ट्रान्समा पनि भेट्नेछौँ। अहिलेको लागि बाई बाई। र यो स्लाइड तपाईँको टेलिग्राममा अपलोडेड भइसकेको छ, गो एन्ड चेक इट आउट। यी पाउनु भएन भने हामीलाई चाहिँ सम्पर्क गर्नु होला। ल बाई बाई, गुड नाइट है। भेट्नेछौँ नेक्स्ट भिडियोमा र एकदम मजाले प्र्याक्टिस गर्ने। हरेक न्युमेरिकल सल्युसन पनि राखिदिएको छु किनकि टाइम छैन अब सल्युसन गराउने, त्यही भएर सल्युसन पनि राखिदिएको छु। मजाले प्र्याक्टिस गर्नु होला है। ल सो योबाट तपाईँहरूको 8 मार्कको केस छ, 8 मार्कको सवाल छ, मजाले प्र्याक्टिस गर्नु होला है। बाई बाई।